नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका बारेमा एनालाइसिस गर्न अब हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक हरि रोक्का। उहाँसँग हामीले टेलिफोन कुराकानी गरेका छौँ। उहाँलाई हाम्रो पहिलो प्रश्न थियो, माओवादी अध्यक्ष प्रचण्डले भारत भ्रमण अपेक्षा गरेभन्दा सफल भयो भन्नुभएको छ, एजेन्डागत रूपमा भन्दा सफलता चाहिँ के हो? बोलाउनु हो, उहाँ जानु हो, निन्दा गर्नु नै पनि तपाईँको चाहिँ एउटा ठुलै कुरा हो नि त। निन्दा पाउनु, त्यहाँबाट अनि त्यहाँ स्वागत हुनु, कुराकानीहरू गर्नु, सफलताको त ढुङ्गा त्यही त हो नि। अहिले प्रचण्ड भारत जानुको अर्थ के? उहाँको भ्रमणलाई सत्ताको आगामी रोडम्यापसँग जोडेर हेरिएको छ नि। अस्वाभाविक हुँदैन, मतलब छिमेकमा बोलाउँदाखेरि जानु, निम्ता गरेपछि जाने नै हुन्छ। अब निम्ता नगरी जाँदाखेरि असौनीय हुने हो, तर अब त्यतिको लिडरलाई तपाईँको चाहिँ उहाँहरूले बोलाउनु हो, उहाँहरूसँग कुराकानी गर्नु हो, छलफल गर्नुभयो होला। अब यो कुनै नौलो ठुलो कुरो होइन नेपालको सन्दर्भमा। प्रधानमन्त्री पत्नी आरजु राणासँग पनि प्रचण्डले भारतमै भेटघाट गर्नुभएको छ, यसको अर्थ के हो? उहाँ बिमारी भएर जानुभयो भन्ने कुरा थियो, अब त्यहाँ तपाईँको चाहिँ भेटघाट हुनु त्यसलाई पनि अनौठो मान्नु पर्दैन। नेपाली सन्दर्भमा जो मान्छे त्यहाँ अब उहाँलाई प्रचण्डजीलाई निन्दा गरेर जानुभएको, उहाँ चाहिँ बिमारी भएर औषध उपचार गर्न जानुभएको, अन्त कुनै ठाउँमा त भेटायो भने राजदूतावासमा भेटायो त हो नेपाली राजदूतावासमा, त्यसले पनि तपाईँको कुनै पोलिटिक्समा अर्थ लाग्छ भन्ने हुँदैन। आरजुको आगामी निर्वाचनपछि प्रधानमन्त्री बन्ने चाहनामा भारतको साथ समर्थन र भारत साक्षी राखेर प्रचण्डको साथ सहयोग खोजेको भनिएको छ नि। एउटा कुरा के हुन्छ भन्नुहुन्छ भने यो आरजुलाई प्रधानमन्त्री बनाउने भनेको भारतले बनाएर होइन नि, नेपालले बनाउने हो। नेपाली जनताले भोट दिएर चुनाव दिएर जिताए उनी पार्टी मतलब सभापति भइन् वा तपाईँको चाहिँ पार्लियामेन्ट्री पार्टीको मतलब निर्वाचित भएर आएका प्रतिनिधिहरूले उनलाई तपाईँको चाहिँ मतलब काङ्ग्रेस पार्टीको संसदीय दलको नेता बनाउनु पर्यो, त्यतिकै तपाईँको चाहिँ मतलब भारतले भनिदिनेमा तपाईँको चाहिँ प्रधानमन्त्री हुन्छ र। भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग पनि प्रचण्डले तेल र डुबानको कुरा गरे भन्नुभएको छ, के सत्य होला? कुरा गर्नु त कुनै नौलो कुरा भएन, पूर्व प्रधानमन्त्रीले अब त्यो तपाईँको चाहिँ उहाँसँग अजित डोभालसँग कुराकानीहरू गर्दाखेरि तपाईँको चाहिँ त्यो अब डेकोरम मिल्यो कि मिलेन त्यो त मलाई थाहा छैन होइन, तर अब अजित डोभाल भनेको अहिले तपाईँको चाहिँ भारतीय सरकारको सुरक्षा परिषदको प्रमुख भएको नाताले तपाईँको चाहिँ उनीसँग कुराकानीहरू गरे भने राम्रै कुरा गरे होला। भारतीय परराष्ट्र मन्त्रीसँग दुई देशका विविध विषयमा कुरा भएको भनिएको छ। यो भ्रमण तथा यसमा भएका कुरा हाम्रो परराष्ट्र मन्त्रालयको रेकर्डमा छैन, त्यहाँ भएका कुराले के अर्थ राख्ला? नेपालको सन्दर्भमा तपाईँको चाहिँ यो ठुलो कमजोरी हो, प्रधानमन्त्री जाँदाखेरि होस् वा तपाईँको चाहिँ अरू पार्टीका सभापतिहरू वा तपाईँको चाहिँ नीति निर्माताहरू जाँदाखेरि होस् उनीहरूले नेपालको परराष्ट्र मन्त्रालयलाई जानकारी हुने गरी परराष्ट्रसँग सम्बन्धित पदाधिकारीहरूलाई राखेर द्विपक्षीय कुराकानी गर्नुपर्ने हुन्छ होइन, र त्यसैले गर्दाखेरि मैले अघि कुरा गरेको डेकोरमको कुरा पनि हो, हामीले तपाईँको चाहिँ बकाइदा पैसा तिरेर राजदूत बनाएर पठाएको छौँ, हाम्रा मतलब अधिकारीहरू उहाँ छन्, त्यो चाहिँ प्रचण्डको मात्रै कुरा होइन, कोही पनि राजनीतिक पार्टीका लिडरहरू जाँदाखेरि र वैदेशिक ठुला मान्छेहरूसँग पदाधिकारीहरूसँग भेट्ने कुराकानीहरू गर्दाखेरि त्यो यो मतलब नर्म्स पुरा गर्नुपर्ने हुन्छ, त्यो नर्म्स पुरा नगर्ने जुन खालको चलन चलाएका छन् त्यो चाहिँ गलत कुरा हो। भारतीय जनता पार्टीका अध्यक्ष जेपी नड्डासँग पार्टी सञ्चालनका बारेमा सिके भन्नुभएको छ प्रचण्डले, कुरा त्यस्तै होला त? प्रचण्डले उनलाई सिकाए कि उनले प्रचण्डसँग सिके भन्ने बारेमा यो कुराकानी गर्नुको कुनै औचित्य छैन, किनभने आइडियोलोजी मरिसकेपछि विचारधारा मरिसकेपछि राजनीतिक कुरा त तपाईँको स्टान्टबाजी मात्रै हुन्छन्। भारतीय प्रधानमन्त्रीले भेट दिनु भएन प्रचण्डलाई, यसको कूटनीतिक अर्थ चाहिँ के होला? पार्टीले निम्ता गरेकोमा प्रधानमन्त्री तपाईँको चाहिँ हाम्रोमा जस्तो हाम्रो चाहिँ नेपाली काङ्ग्रेसको सभापति नै प्रधानमन्त्री हुन्छन् वा नेकपा एमालेका अध्यक्ष नै प्रधानमन्त्री भए, त्यस्तै तपाईँको चाहिँ हाम्रो पार्टीका अध्यक्षहरू नै प्रधानमन्त्री हुने प्रचलन भएको हुनाले हामीसँग चाहिँ तपाईँको प्रधानमन्त्री
ले भेट्ने भनेको अध्यक्षले भेट्ने भने जस्तो कुरा हो, तर अब भारतको सन्दर्भमा तपाईँको चाहिँ बिजेपीको कार्यकारी समितिमा त नहुने कुरा छैन होला उनी मतलब चाहिँ प्रधानमन्त्री मोदी, तर मोदी चाहिँ त्यो पार्टीको अध्यक्ष होइनन्। त्यस कारणले गर्दाखेरि पार्टी टु पार्टी रिलेसनको लागि पार्टी एउटा पार्टीले निम्ता गरेको कार्यक्रममा प्रधानमन्त्रीले भेट दिनु र नदिनुको कुनै औचित्य बाँकी रहन्छ जस्तो मलाई लाग्दैन।